सहायता अनि मद्दत गर्नुभएको छ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै हामी सुधारकर्ता प्रभु येशूको नाममा हामी म एउटा कुराहरू सेयर गर्न चाहन्छु, जुन चाहिँ वचनबाट होइन र पनि एउटा स्टोरी जस्तो छ, एउटा कथा जस्तो छ, जहाँ चाहिँ दुईजना दाजुभाइ थिए। अनि दुईजना दाजुभाइ मध्ये चाहिँ एकजना चाहिँ एकदम फटा, एकदम बिग्रेको मान्छे, अहिले भन्दाखेरि सिधा भन्दाखेरि बिग्रेको मान्छे, अनि एकदम बिग्रेको भाइ, एकजना भाइ चाहिँ एकदम राम्रो असल व्यवहार भएको थियो। जब बिग्रेको भाइ अनि साथीसँग गयो अनि धेरै ठाउँमा गयो, धेरै अपराधहरू गर्यो, त्यसमा धेरै अपराधहरू गर्ने क्रममा उसले एक व्यक्तिको हत्या गर्यो। बुझ्दै हुनुहुन्छ? एक व्यक्तिको उसले हत्या गर्न पुग्यो। जब हत्या गर्यो तब उसको लगाएको कपडाहरू सबै ब्लडै ब्लड भयो। अनि जब ऊ दौडेर अनि त्यहाँको ठाउँबाट उस हत्या गरेर भागेर आउँछ दाजु कहाँ, अनि दाजु कहाँ आएपछि चाहिँ अनि दाजुले सोध्छ भाइलाई, तिमीले के गर्यौ? मैले यसो गरेँ, हत्या गरेँ, मैले मान्छे मारेँ, अनि मैले गल्ती गरेँ भन्ने कुराहरू दाजुलाई सुनाउँछ। अनि दाजुले उसको भाइको कपडा, ब्लडसँग लागेको कपडा दाजुले लगाउँछ, अनि भाइलाई लुकाउँछ कहीँ। अनि लुकाएपछि चाहिँ जब पुलिस प्रशासनहरू आउँछ अनि आफ्नो उसको दाजुलाई पक्रेर लान्छ, अनि दाजुले चाहिँ यति धेरै माया गरेको हुन्छ भाइलाई, त्यो सजायबाट, जुन हत्याको सजायबाट चाहिँ उन्मुक्ति उसको दाजुले दिएको हुन्छ, तर त्यो उन्मुक्ति दिनलाई चाहिन्थ्यो। अनि सजाय चाहिँ पाउनै पर्छ जसले भए पनि, त्यो हत्याको सजाय चाहिँ जसले भए पनि पाउनै पर्छ, अनि त्यो सजाय चाहिँ भोग्न चाहिँ दाजु तयार भएको त्यहाँ देख्छौँ। दाजुलाई जेलमा लगिन्छ र भाइले त्यो अपराधबाट उन्मुक्ति पाउँछ। आमेन। त्यस्तै तपाईँ र मेरो अपराध पनि क्रिस्ट येशूले लानुभयो, तपाईँ र मेरो सजाय येशूले एकैपल्टमा उठाएर लानुभयो। जुन कुरा हामीले गरेको अपराध चाहिँ येशूले हामीलाई मुक्ति दिनुभयो, जुन अपराधबाट, दण्डबाट चाहिँ हामीलाई मुक्ति दिनुभयो। अनि यही कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, जुन कुरा चाहिँ दुई चार दिन अगाडि, दुई चार हप्ता अगाडि चाहिँ मलाई कुराहरूको रिलिज भयो, त्यो मैले विश्वासी भएको 20 वर्ष भयो होला, बाल सङ्गतिदेखि जोड्दाखेरि जुन कुराहरू सुन्ने प्रशंसा गरेँ अनि जुन कुराहरूको बुझेँ, महसुस गरेँ, यसलाई फलो गरेँ, तर यी कुराहरू दुई हप्तामा चाहिँ मैले ती कुराहरूको जुन महसुस भयो, त्यो महसुसद्वारा चाहिँ म के भन्न चाहन्छु भने, त्यो कुरा चाहिँ रिलिज गर्न चाहन्छु भने नि, ख्रिस्टले चाहिँ साँच्ची नै त्यो कुरा दुःख चाहिँ मेरै निम्ति गर्नुभएको रहेछ भन्ने कुराहरू मलाई रिलिज गराउनु भयो, कुराहरू जुन कुराहरू मनमा हालिदिनु भयो। जस्तो मेरो अपराध यति थियो कि, यति धेरै थियो कि, जसले संसारको कुनै पनि सम्पत्तिले त्यो कुराबाट, सजायबाट उन्मुक्ति पाउने थिएन। बुझ्दै हुनुहुन्छ? तपाईँले आफ्नो भित्र रूपमा सम्झनुहोस् है, यो कुराहरू तपाईँले रिलिज गर्नु भएन भने तपाईँले यो कुरा येशूलाई देख्न तपाईँले सक्नुहुन्न, आफ्नो जीवनमा येशूलाई तपाईँले देख्न सक्नुहुन्न, येशूलाई तपाईँले आफ्नो जीवनमा रिलिज गर्न सक्नुहुन्न। जुन कुराले गर्दा तपाईँले गर्नुभएको जुन योजना छ, जुन कुराहरू छ हाम्रो योजना, हाम्रो जीवनमा राखिदिनु भएको योजनाहरू छ, त्यो कुरा हुन सक्दैन। अनि जब म यहाँ प्रार्थना वर्सिप हुँदै थियो, वर्सिप गर्ने बेलामा यो कुराहरू रिलिज भयो, जब येशू क्रुसमा जानुभयो अनि त्यो दुःख देख्दै हुनुहुन्थ्यो, अनि हाम्रो येशूले चाहिँ हामीलाई प्रेमले धेरै कुराहरू ढाक्नु भएको छ, त्यो क्रुसमा जाने चाहिँ, त्यो क्रुस चाहिँ तपाईँ र मेरो निम्ति थियो सजाय,
बुझ्दै हुनुहुन्छ? क्रुसमा टाँगिनु पर्ने काम चाहिँ हामीले गरेका हौँ, हामीले नै त्यो क्रुसमा पाउने दण्ड सजाय गर्ने काम पाउने चाहिँ हामीले नै गरेका हौँ, हामीले नगर्ने कामहरू गरेका छौँ। जुन पापले कारणले गर्दाखेरि चाहिँ हामीले क्रुसमा यीशु चाहिँ क्रुसमा जानुपर्ने भयो, अनि त्यो थुकाइ त्यो कुटाइ तपाईँले पढ्न सक्नुहुन्छ मत्ती 26 सबै कुराहरू त्यहाँ यीशुले पाउनुभएको सबै कुराहरू। तपाईँले अहिले एक झापड यहाँ कसैले यत्रै सामु उभिएर तपाईँलाई एक झापु हाल्नु कस्तो हुन्छ? सपोज मलाई एक झापु यहाँ कसैले हाल्यो भने के हुन्छ? हजुर बोल्नुहोस् त, बोल्नु चाहिँ हजुर, रेस उठ्छ। मैले बिना गल्ती केही गरेकै छुइनँ, मलाई एक झापु यहाँ हिँडायो भने के हुन्छ? रेस उठ्छ। त्यसलाई म काँचै कसरी खाऊ, कसरी मारौँ, कसरी पिटौँ, कसरी त्यसलाई तल गिराउँ भन्ने खालको योजना हामी बनाइहाल्छौँ मनमा, हो कि? तर यसले चुपचाप त्यो अपमानहरू सहनुभएको छ, त्यो अपमानलाई सहनुभएको छ। त्यति मात्र होइन, यसलाई क्रुसमा अनि यसलाई गिरफ्तारी गरेर यसो कठेलामा पक्रेर लाँदै गर्दाखेरि सिपाहीहरूले लाँदै गर्दा कस्तो हुन्छ? हजुर जस्तो यहाँबाट नेपाली पुलिसहरूलाई नेपाल प्रहरी आएर यहाँ तपाईँहरूलाई एकजनालाई कठोलो पक्रेर लाँदा कस्तो हुन्छ? मैले तैँले अपराध गरेछ तँलाई जेलमा लानुपर्छ भने घिसाउँदै लाँदा कस्तो हुन्छ? हजुर हजुर घिसाउँदै लाँदा कस्तो हुन्छ? त्यो गर्ने अपराध चाहिँ हामीले गरेका थियौँ, सम्झिन्छ है? जब उहाँलाई लगिन्छ अनि उहाँलाई उहाँ ठाउँमा लगेपछि उहाँको सभाहरूमा गएपछि चेलाहरू पनि सँगसँगै जान्छ, मसँग हुने साथीहरू अथवा चेलाहरू पनि उहाँको पछि पछि जान्छ। उहाँ छेउमा गएपछि उहाँको मानिसहरूले सोध्छन्, अरे तैँले यसोलाई चिन्छेस् भन्छ, चिन्दिनँ भनेको छ। जस्तै मेरो साथी यहाँ मसँग छ तर उनीहरूले मलाई चिन्दिनँ, मलाई उसको उन्नति दिने कुराहरू नै गर्दैन भने कस्तो लाग्छ होला त्यति बेला महसुस?